तपाईँले भन्नुभएको थियो जस्तै केही नयाँ शक्तिहरूको उदयको स्थिति देखियो र अलिकति कता कता भाष्य चाहिँ यो संविधान व्यवस्थाप्रतिको इस्युजलाई पनि उहाँहरूले उठाइराख्नु भएको छ भन्ने हिसाबले कुरा गर्दा अब अर्को खुड्किलो मधेसवादी र माओवादीको यो कुरा गरिसकेपछि अब अर्को खुड्किलो के भन्दा सैद्धान्तिक रूपमा यसपालिको चुनावमा घोषणापत्र निर्माणको क्रममा काङ्ग्रेस र एमाले बाहेक अन्य सबै दल जो अहिले आएका छन् संसदमा आइरहेछन् यी सबैले हाम्रो शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिवर्तनको कुरा लिखित रूपमा घोषणापत्रमा राखेका छन्। अब के म्यासेज त्यतापट्टि गएको हो त? अब त्यो चाहिँ अलि काम गर्न त्यतातिरै पर्ने हो होइन। अहिलेको संविधान अहिले तपाईँले बारम्बार अहिले जनमनमा उठिरहेको चाहिँ अस्थिरता भन्ने एकदमै भाष्य क्रिएट गर्न खोजिराखेको छ। फेरि त्यसलाई पनि एड्रेस गर्नलाई चाहिँ मलाई लाग्छ अब चाहिँ हामीले अस्थिरता भने कुन सरकार कति महिनामा घट्छ ढल्छ अथवा बन्छ भन्नेलाई अस्थिरता भन्दैनौँ। मैले तपाईँसँग सायद पहिला पनि यो बारेमा कुरा गरिसकेको छु। हामीले स्थिरता अथवा अस्थिरता हेर्ने भनेको हाम्रो संविधान कन्स्टिट्युसनलिजमलाई अगाडि बढाउन सकिन्छ कि छैन। यो संविधान अब अमेरिकामा कति वर्ष अगाडिको संविधान, भारतमा 70 वर्ष अगाडि, त्यहाँ संशोधनहरू हुन सक्छन्। तर जम्प थ्योरी अन्तर्गत हरेक 10 वर्षमा संविधान परिवर्तन गर्ने जुन खेलमा हामी आजसम्म लाग्यौँ त्यो चाहिँ हुन हुँदैन। त्यसलाई स्थिरता भन्नुपर्छ। यदि त्यो भयो भने अस्थिरता हो। यो संविधान कन्टिन्यू भयो र तपाईँले अहिले भने जस्तै अब यसका कतिपय नमिलेका अवयवहरूमा काम गर्ने वातावरण बन्यो भने त्यसलाई स्थिरता मान्नुपर्छ। किन भन्दा पार्लियामेन्ट्री डेमोक्रेसी भनेको यस्तो एउटा संस्कार हो कि जहाँ तपाईँ कुनै पनि दिन आफूले संसदमा बहुमतको कमान्ड नगरेको दिन छोडेर जानुपर्छ। त्यसलाई अस्थिरता भन्न हुँदैन भन्ने एउटा एक्ज्याक्टली अस्थिरता होइन भनेर जानुपर्ने अवस्था छ। तर अहिले उल्टो तरिकाले गइरहेको छ। र तपाईँको कुरामा म आउँदाखेरि चाहिँ त्यो भाष्यलाई पनि मिडिया हामीले अगाडि लगेर अस्थिरता भने सरकारसँग मात्रै नजोड, व्यवस्थासँग जोड, समग्रमा हेर्ने भने त्यो नै मेजर कुरा हो भनेर लाँदै गर्दाखेरि अब चाहिँ तपाईँले जोडेको कुरा चाहिँ त्यतातिर जानुपर्ने हो। तर समस्या के छ भने आज पनि फेरि नेपाली जनमनले जुन पार्टीले चाहिँ यो निर्वाचन प्रक्रियादेखि अरूमा चाहिँ प्रश्न गरिरहेको छ नि त्यसमा अपनत्व लिइसकेका छैन कि। आज पनि जनताहरू तपाईँको हेर्नुहुन्छ भनेदेखि हरेक कन्स्टिट्युन्सीमा जानुहुन्छ भने समानुपातिकको भोटको सन्दर्भमा उहाँहरूले त्यो झन् अझ महत्त्वपूर्ण भोट हो। त्यसले समाजमा पिछडिएका हिजो प्रतिनिधित्व नभएका वर्गहरूलाई अगाडि ल्याउनलाई सहयोग गर्छ। त्यसले अर्कै म्यासेज दिन खोज्छ। त्यसले चाहिँ बहुमतीय शासन प्रणाली भन्दा नि सबैको शासन प्रणाली हो भन्ने अपनत्व दिनलाई भनेर ल्याइएको सिस्टमको बारेमा जनतालाई अहिले पनि मतलब छैन। र हाम्रा दलहरूले र मेजर रूपमा हाम्रा जाने बुझेका गिने चुनेका मान्छेहरूले त्यसलाई विरोध गरिरहेछन्। त्यो सन्दर्भलाई हेर्दाखेरि चाहिँ तपाईँको कङ्ग्रेस एमाले त्यसमा धेरै उठाएको छैन होइन। अरूले जसले उठाएछन् त्यसलाई त्यो एजेन्डा अगाडि लिएर जानलाई कति सजिलो हुन्छ होला भन्ने चाहिँ मलाई चाहिँ चिन्ता छ। तर हुन खोजेको चाहिँ हुनपर्ने चाहिँ मेरो विचारमा अब संविधानलाई यदि स्थायित्वतिर लाने हो भनेदेखि चाहिँ हाम्रो निर्वाचन प्रणालीका अवयवहरूलाई चाहिँ अर्को तरिकाले हेर्नुपर्छ। र त्यसमा धेरै अनुभवहरू छन्। अहिले फेरि कतिले चाहिँ के भन्छन् भने समानुपातिक भनेको अहिले हामीले चलाएको 64 पछिको 2टा निर्वाचनमा चलाएको एकदमै ओपन पार्टीको पक्षपाती लिस्ट अहिले त्योभन्दा अलिकति तै पनि पार्टीको पक्षपाती लिस्ट मात्रै समानुपातिक होइन। त्यहाँ धेरै एक्सर्साइज गरेर त्योभन्दा धेरै राम्रा प्रक्रिया अन्तर्गत प्रणाली अन्तर्गत चुन्न सकिन्छ भन्ने कुरा चाहिँ बुझाउनलाई सबैले काम गर्न सक्यो भने त्यतिर जाला, नत्र भने अझै गाह्रो चाहिँ देखिरहेको छ। तर मैले अघि कङ्ग्रेस र एमाले जुन मुख्य दुईटा दल भए यी दलहरूले चाहिँ त्यो कुरा गरिसकेका छैनन् भन्दा यी दलहरूले पनि जब चुनाव परिणाम आयो नि, परिणाम आइसकेपछि अब उनीहरूलाई के प्रश्न गयो भन्दाखेरि चाहिँ हङ पार्लियामेन्ट हुने भयो, सरकार अस्थिर हुने भयो। अब 6 महिना हामीले पछिल्लो 1.5 वर्षमा त 6 महिना मन्त्री परिवर्तन गर्ने सिस्टम बसालेका छौँ। त्यसले फेरि प्राथमिकता पाउने भयो भने चाहिँ यो जब क्वेसन उठ्छ कङ्ग्रेस र एमालेकै नेतृत्वले पनि के भन्दै हुन्छ नि यो कारण चाहिँ हाम्रो निर्वाचन प्रणाली र हाम्रो शासकीय स्वरूपका कारणले गर्दा हो भनेर। अब मैले जोडेको चाहिँ कहाँ भने निर्वाचन अगाडि घोषणापत्रमा कङ्ग्रेस एमाले बाहेक सबैले शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तनको कुरा लेख्नुभयो। काङ्ग्रेस एमाले चाहिँ निर्वाचनको परिणाम पछाडि त्यही कुरा गर्दै हुन्छ। अब समग्रतामा यसले हाम्रो संविधानलाई पुश गर्न खोजिरहेको देखिन्छ।
होइन निर्वाचन प्रणालीले शासकीय स्वरूपमा परिवर्तन गर्नु भनेको अघि यहाँले भने जस्तो सामान्य संशोधन प्रक्रिया होइन कि संविधान पुस गर्न खोज्दैछ, यो के हो म्यासेज? होइन त्यो चाहिँ अब जुन अहिले मैले उठाउन लागेको त्यसलाई अलिकति के अरे अरू रूपमा पनि चर्चा गरेर जनसमक्ष प्रस्तुत गर्नुपर्ने कुरा चाहिँ के होला भनेदेखि हामी लोकतन्त्रका हिमायती भन्छौँ, हामी लोकतन्त्रका पक्षधर, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो भनेर आन्दोलनदेखि सबै कुरामा सहभागी भइरहेका छौँ र त्यसको प्रमुख श्रेय लिने अहिले दुईटा प्रमुख दलहरू काङ्ग्रेस र एमाले उहाँहरू एकदमै क्लासिकल डेफिनेसन अफ डेमोक्रेसीमा मात्रै निर्भर भइरहनु भएको छ कि डेमोक्रेसी पहिला डेफिनेटली बहुमतको शासन भनेर सुरु भयो तर अहिले सबैको शासनमा डेमोक्रेसी पुगिसक्यो र त्यही प्रक्रिया अन्तर्गत उहाँहरूले नै ल्याएको संविधानले यो समावेशीको कुरा गरिरहेको छ। त्यो हुँदाखेरि अब त शासन एउटा कला, शासन भन्दा पनि त्यो शासन भन्ने शब्द आफैमा कति हो, हामी चाहिँ आफ्नो प्रधानमन्त्री चाहिँ म तपाईँहरूको सेवक हुँ भन्ने प्रकारको प्रधानमन्त्री खोजिरहेका छौँ। हुन पनि उसले जनताको सेवा गर्छु नै भनेर एउटा प्रण गरेर आएको हुन्छ होइन। अनि ल शासन सेवा जेसुकै होस् त्यो भाषातिर नगइकन नि हेर्ने हो भनेदेखि चाहिँ अब सबैको सहभागितात्मक शासन अथवा सेवा जे भनिन् त्यो गर्नको लागि त अब उहाँहरू फेरि अन्यत्र जान सक्ने सम्भावना छ र त्यसैमा त्यो कला एउटा सबैलाई सहभागी गराएर शासन सत्ता सञ्चालन गर्ने कला बनाउनु, कलाको नेतृत्व डेभलप गर्नु पऱ्यो नि। त्यो बनाउने हो भनेदेखि तपाईँको के यो हाम्रो जस्तो निर्वाचन प्रणाली भएका अथवा हङ पार्लियामेन्ट भएका ठाउँमा 5 वर्ष संसद नटिकेको कुनै उदाहरण छ र? भारतमै मनमोहन सिंहले चाहिँ उनको नि आर्ट अफ गभर्नेन्सको कुरा गर्नु भनेदेखि त दुइटै कोलिसन गभर्मेन्ट 5-5 वर्ष पुरा टिकाएर छोडे। हाम्रै नेपालको नि तपाईँको अनुभव हेर्नुहुन्छ भने जतिखेर बहुमत आएको छ, अब एउटा त राजाले कु गरेको 17 सालको कुरा छोडौँ, त्यो पछिको हरेक बहुमतका 3टा सरकार 3टै बिचमा विघटन भयो। इभन बिचमा आएको कङ्ग्रेसको बहुमत पनि 6 महिना अगाडि इलेक्सनमा गएर चाहिँ के अरे मध्यावधिकै रूपमा गएको छ भनेदेखि चाहे अस्तिको बहुमतको 2/3 सरकार भनौँ अथवा पहिलो गेजाप्रसादको बहुमतका सरकारहरू बरु बिचमा ढलेका छन्। अरू सरकारहरूले लामो समय काम गरेको अनुभव छैनन् र त्यसलाई नहेरिकन हामी चाहिँ खालि हङ पार्लियामेन्ट भयो, सबैको सहभागितामा, सबैको समझदारीमा, सबैको छलफलमा चाहिँ सरकार चल्ने भयो भनेपछि डराउनु भने चाहिँ मेरो नेतासँग चाहिँ त्यो आर्ट अफ गभर्नेन्स सबैसँग संवाद गरेर जाने कला रहन्छ भनेपछि त त्यो त संविधानको दोष होइन नि त। त्यो त मेरो नेता त्यस्तो बन्दिनु पऱ्यो कि जोसँग चाहिँ त्यो आर्ट भएको मान्छे चाहिँ आएर सरकार सञ्चालन गर्नु पऱ्यो। त्यसका लागि व्यापक उदाहरणहरू मैले एउटा सानो भनिहाल्नु, जस्तै यहाँले ठ्याक्क भन्नुभयो कि संविधानको दोष त होइन नि त, प्रणालीको दोष त होइन नि त। आज आएर मैले भनिसकेँ, अब सबै अहिले जितेका सबै दलको भनाइ के भन्दा हाम्रो निर्वाचन प्रणाली र हाम्रो शासकीय स्वरूप गलत भयो भनेर उहाँहरू भाष्य त्यसरी क्रिएट गरिराख्नु भएको छ। जबकि प्रणाली र संविधान आफैमा पनि अथवा निर्वाचन प्रणाली आफैमा पनि शासकीय स्वरूप आफैमा पनि आफैमा खराब होइन हामीले अपनाएको, तर त्यसलाई हामीले कसरी चलायौँ विगत 5 वर्षमा अथवा कसरी चलाउन खोज्दैछौँ भन्ने म्यासेजले चाहिँ त्यो खराब र ठिक देखिन्छ। त्यसकारण उहाँहरूको आत्मसमीक्षाको चाहिँ बरु आवश्यकता होला। हामीले गल्ती गऱ्यौँ त्यसकारण अब चाहिँ दोहोऱ्याउँदैनौँ भन्ने, तर उहाँहरू के भन्ने हुन्छ हामीले गल्ती गरेकै छैन, यो खराब भएकोले तपाईँहरूले डेलिभरी नपाउनु भएको भन्ने उहाँहरूको भाष्य छ। भनिसकेपछि त यसले मैले फेरि पनि दोहोऱ्याएर यसले पुस संविधानलाई गरिराखेको छ। त्यसैलाई रोक्नलाई नै यस्ता प्रकारका छलफलहरू चल्नु पऱ्यो कि नेताहरू कहिलेकाहीँ उहाँहरूलाई त्यो ब्रोडर पर्सपेक्टिभ नहुन नि सक्छ कि त्यसलाई इनपुट दिने भने त यहाँको इन्टेलिजेन्सिया, यहाँको मिडिया, यहाँको नागरिक समाज त्यसले नै मेजर रूपमा भाष्य दिने हो। नत्र भने त हिजो पनि मेरा प्रमुख दलहरू व्यवस्था परिवर्तन, गणतन्त्र, इभन के अरे संवैधानिक राजतन्त्रभन्दा बियोन्ड जान खोजेका थिएनन्। त्यो हुँदाखेरि मलाई लाग्छ त्यसमा कतै हामी नै पनि एक आपसमा क्लियर छैनौँ कि हामीले नै त्यो भाष्य पो नेताहरूलाई पनि उहाँहरूले क्रिएट गर्न लगाए भाष्यमा चाहिँ घिउ थपिरहेछौँ कि आगोमा। त्यो चाहिँ प्रमुख ऊ हो कि मलाई अहिले लागेको चिन्ता चाहिँ तपाईँको कति राम्रो तरिकाले चलिरहेको हुन्छ भनेदेखि अब हेर्नुहोस् न, अब हाम्रोमा के भने 3rd लार्जेस्ट पार्टी छ, डिस्टेन्समा छ, उसलाई अहिले भर्खर प्रधानमन्त्री चाहिएको छ होइन। अब त्यो भएपछि अनि कहाँ कसलाई दोष दिने कि? जस्तो अब तपाईँको हेर्नुहुन्छ भने 2-3टा कुरामा अब एग्री हुनुपर्छ। यदि डेमोक्रेसीलाई अब क्वेसन त गरिसके भलै नेता के अरे पार्टीहरू उनीहरू पनि आफ्नो तरिकाले चेन्ज भइरहेछन्। हामी भनिरहेछौँ पार्टीहरू स्ट्याग्नेन्ट छैनन्, उनीहरू पनि समाज अनुरूप परिवर्तन भएका छन्। माओवादीले जनयुद्ध त्याग्नु
र संसदीय प्रणालीमा आउनु, कङ्ग्रेसले संवैधानिक राजतन्त्र लगायतको पुरानो उसले गरेको के अरे उसले मानेको कतिपय अवयवहरूलाई छोड्दै यहाँसम्म आउनु भने उनीहरू पनि समाजसँग चलिरहेछन्। ल अलराइट, त्यति हुँदाहुँदै पनि अब कर्नरबाट त आयो त, क्वेसनहरू आए, फ्रस्ट्रेटेड मात्रै है भने जस्तो युवाहरूमा गयो। अब के गर्नु पऱ्यो भने तपाईँहरूले पनि तपाईँहरू भने दलका नेताहरूले पनि कमसेकम अन्यत्रबाट पनि सिक्नुहोस् कि। सिक्ने भनेको तपाईँ सधैँ प्रधानमन्त्री हुनुपर्छ भन्ने होइन। जस्तो तपाईँको अलि अगाडि जापानमै अथवा फिनल्यान्डमै तपाईँ हेर्नुहोस् भने अघिल्लोचोटि प्रधानमन्त्री भएको मान्छे पार्टी सानो भयो भने अर्को फेरि अर्थमन्त्री बन्न मिल्छ, अर्को फेरि सानो पार्टी हुँदा अर्थमन्त्री भएर गभर्मेन्ट लिड गरे मान्छे अर्को फेरि ठुलो पार्टी भएपछि प्रधानमन्त्री भएर जान मिल्छ। यदि त्यो फ्लेक्सिबिलिटी तपाईँ नेताहरूमा ल्याउनु पऱ्यो होइन। मलाई प्रधानमन्त्री नै चाहिन्छ, जत्रोसुकै हुँ मलाई त्यही कुर्सी चाहिन्छ।